यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सत्तारूढ़ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डद्वारा राजनैतिक तथा सांगठनिक प्रतिवेदन पेश। 16औं आवधिक योजनाको अवधारणा स्वीकृत। 16औं योजनाले समग्रमा अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड़। विभिन्न वाहनामा चामलको मूल्य नबढ़ाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निर्देशन। खाद्य पदार्थको मूल्य वृद्धि नहुने गरी मुलुकको आपूर्ति व्यवस्था सहज बनाइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रिजालको भनाई। अस्पताल परिसरभित्रै आफ्नै स्वामित्वमा 1 महिनाभित्र फार्मेसी सञ्चालन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन। र मस्कोको हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्कने रूसी राष्ट्रपति पुटिनको भनाई। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरूद्ध र सुशासनका सवालमा पार्टी नेतृत्वको सरकारले गरेका कामहरूले जनतामा आशा जगाएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको हिजोदेखि शुरू भएको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले जनतासँगको सम्बन्धलाई अझ सुदृढ़ बनाउँदै अभियानका रूपमा बदल्ने मूलभूत जिम्मेवारी पार्टीको रहेको उल्लेख गर्नुभयो। हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई संगठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको कार्यमा केही मूलभूत जिम्मेवारी रहेको छ। रचनात्मक बहस छलफल गरी यो बैठकलाई साथै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अध्यक्ष प्रचण्डले पार्टीलाई स्थापित गराउन नेता कार्यकर्ताको समेत उत्तिकै भूमिका रहेको तथा सरकारले राष्ट्र र जनताको पक्षमा अघि बढ़न पहल गरिरहेको स्पष्ट पार्नुभयो। हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रचनात्मक राष्ट्रको पक्षमा, जनताको पक्षमा, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौं। मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने, अझ प्रभावकारी बनाउने र राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न अझ सहज वातावरण बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ र त्यो राष्ट्रिय एकता र स्वाधीनताको सुदृढीकरणमा पनि केन्द्रीय समितिको यो बैठकले महत्वपूर्ण छलफल र निष्कर्षहरू निकाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अध्यक्ष प्रचण्डले अन्तर्राष्ट्रिय तथा क्षेत्रीय राजनीतिमा ध्रुवीकरण बढ़िरहेको अवस्थामा माओवादी पार्टी राष्ट्र र जनताको पक्षमा निष्ठाका साथ उभिँदै आएको बताउनुभयो। हामी निरन्तर राष्ट्र र जनताको पक्षमा निष्ठाको साथ, इमानदारीताको साथ खडा पनि हुँदै आएका छौं र हाम्रो पार्टी त्यस्तो पार्टीको रूपमा पनि इतिहासमा राम्रैसँग स्थापित भएको छ जसले आफ्ना कमी कमजोरीलाई स्वीकार्न डराउँदैन, कमी कमजोरीलाई इमानदारीका साथ समीक्षा गर्ने, आत्मालोचना गर्ने र तिनलाई हटाउनको लागि संकल्प लिने र हटाएर अगाडि बढ्ने गर्दै आएको छ। केन्द्रीय समितिको यो बैठकले पार्टी र आन्दोलनलाई मात्रै होइन, सिङ्गो राष्ट्र र जनताको आवश्यकतालाई सम्बोधन गर्ने ऐतिहासिक निष्कर्षहरू निकाल्नेछ।
हिजोको बैठकमा अध्यक्ष प्रचण्डले पार्टीको राजनैतिक तथा सांगठनिक प्रतिवेदन पेश गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा आगामी मंसिरमा विधान सम्मेलन गर्ने र पार्टी सुदृढीकरणका लागि भदौदेखि कार्तिकसम्म 3 महिने जनतासँग पार्टी अभियान चलाउने उल्लेख छ। सांगठनिक प्रतिवेदनमा पार्टी केन्द्रीय अध्यक्षदेखि केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव गरिएको छ। केन्द्रीय सदस्यहरूलाई केन्द्रदेखि वडा तहसम्म समन्वय गर्ने र पार्टी संगठनलाई सुदृढ गर्ने प्रस्ताव गरिएको छ। 5 दिनसम्म चल्ने केन्द्रीय समिति बैठकमा छलफलका लागि 5वटा एजेण्डा प्रस्तुत गरिएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको हिजोको बैठकमा विभिन्न 18 जना सदस्यहरूले आफ्नो धारणा राख्नुभयो। धारणा राख्ने सदस्यहरूले जनताको चाहना भावनालाई आत्मसात गर्दै जनचासोका सवाललाई उच्च प्राथमिकता दिई पार्टी अगाडि बढ़नुपर्ने, सरकारका काम कार्यवाहीको सकारात्मक अनुभूति जनताले गर्ने गरी पार्टी र सरकारले कार्य सम्पादन गर्नुपर्ने उल्लेख गर्नुभएको माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटाले बैठकपछि संचारकर्मीलाई जानकारी दिनुभयो। मूलत अहिले हाम्रो पार्टीको आन्तरिक पंक्तिलाई जीवन्तता र गतिशील कसरी बनाउने, हाम्रा संगठनात्मक संरचनाहरू अलिक भद्दा प्रकृतिका भएका छन्, जीवन्त हुन सकेका छैनन्, त्यसलाई कसरी जीवन्त बनाउने र पार्टीलाई फेरि पुनर्जागृत कसरी गर्ने भन्ने विषयमै 18 जनै कमरेडहरूले केन्द्रित भएर आफ्नो धारणाहरू राख्नु भएको छ। अहिले हाम्रो नेतृत्व छनौट गर्ने नगर्ने भन्ने एजेण्डा छैन यो केन्द्रीय समितिमा। पहिलो त हामी कस्तो संगठनात्मक संरचना बनाउँछौं भन्ने बारेमा विधान सम्मेलनमा गएर यसका बारेमा व्यापक छलफल गर्छौं। तलबाट सुझाव लिएर आएर विधान सम्मेलन पछाडि हामी विशेष महाधिवेशनमा जान्छौं। विशेष महाधिवेशनमा जाँदा नेतृत्वको बारेमा छलफल हुन्छ। माओवादी केन्द्रीय समिति बैठक आज बिहान 11 बजे फेरि बस्नेछ। त्यसैगरी पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजै बसेको स्थायी समिति बैठकले केन्द्रीय समितिहरूलाई समावेशी बनाउन विधान संशोधन गर्ने निर्णय गरेको थियो। पार्टी प्रवक्ता कृष्ण बहादुर महराले स्थायी समिति बैठकमा केन्द्रीय समिति बैठकका एजेण्डाका विषयमा छलफल भएको जानकारी दिनुभयो। पार्टी स्थायी समिति बैठकले हिजोदेखि शुरू भएको केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण नगर्ने निर्णय समेत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। 16औं योजनाको अवधारणा तर्जुमा गर्न प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित राष्ट्रिय योजना आयोगको बैठकलाई निर्देशन गर्नुहुँदै राष्ट्रिय योजना आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्ता भूमिका खेलेका छन् भन्ने विषयको गहिरो समीक्षा आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएको बताउनुहुँदै यसमा रूपान्तरण जरूरी रहेकोमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आवधिक योजना निर्माणको प्रक्रियामा समेत बाहिरको सुझाव लिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। हिजोको बैठकले 16औं योजनाको अवधारणा स्वीकृत गरेको छ। अवधारणामा 16औं योजनाको आवश्यकता, 16औं योजना तर्जुमाका आधार, दीर्घकालीन सोच, 15औं योजनाको लक्ष्य र कार्यान्वयनको अवस्था, समष्टिगत आर्थिक परिसूचकको प्रगति समीक्षा, 16औं योजनाको कार्यदिशा, समष्टिगत रणनीति, संरचनागत रूपान्तरणका क्षेत्र लगायत विषय समावेश गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सदन सुचारू गर्न तयार रहे पनि सरकारले सभामुखलाई सूचना टाँसेर सदन स्थगित गर्न दबाव दिएको आरोप लगाउनु भएको छ। वामपन्थी नेता तुलसीलाल अमात्यको 26औं स्मृति दिवसका अवसरमा हिजो एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारले सभामुखलाई बाध्य बनाएर सदन चल्न नदिएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले सुन तस्करी बारे गम्भीर छानबिन होस् भन्ने एमालेको माग रहेको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी नभएका अस्पताललाई 1 महिनाभित्र फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, गैर सरकारी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजका नाममा परिपत्र जारी गर्दै आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालनमा नरहेका स्वास्थ्य संस्था वा अस्पतालले 1 महिनाभित्र फार्मेसी सञ्चालन नगरे कार्यवाही गर्ने चेतावनी समेत दिएको छ। मन्त्रालयबाट जारी परिपत्रमा अस्पतालको न्यूनतम सेवा मापदण्डमा समेत अस्पताल हाताभित्रै अस्पतालको फार्मेसी बाहेक अन्य फार्मेसी हुनु हुँदैन भन्ने प्रावधान समेत उल्लेख गरिएको छ। फार्मेसी भएका अस्पतालले अस्पतालमा प्रयोग हुने सम्पूर्ण औषधि तथा औषधिजन्य सामग्री 24 घण्टा उपलब्ध गराउनुपर्ने मन्त्रालयले निर्देशन दिएको छ।
संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूत मध्ये 3 जनाको सुनवाई सकेको छ। समितिले हिजो न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघ नेपालको स्थायी नियोगका लागि सिफारिश लोकबहादुर थापा, स्विजरल्याण्डका लागि आवासीय राजदूतमा सिफारिश रामप्रसाद सुवेदी र फ्रान्सका लागि राजदूतमा सिफारिश सुधीर भट्टराईको सुनवाई सकेको हो। सुनवाईका क्रममा न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघ नेपालको स्थायी नियोगका लागि सिफारिश लोकबहादुर थापाले आर्थिक कूटनीतिलाई जोड़ दिएर अगाडि बढ़ने बताउनुभयो। स्विजरल्याण्डका लागि सिफारिश हुनुभएका रामप्रसाद सुवेदीले संविधान, कानून र नेपालको प्रतिबद्धता अनुसार आफूले काम गर्ने उल्लेख गर्नुभयो। फ्रान्सका लागि राजदूतमा सिफारिश हुनुभएका सुधीर भट्टराईले दुई देशबीचको कूटनीतिक सम्बन्ध विस्तार गर्दै सहयोग आदान प्रदानका लागि काम गर्ने बताउनुभयो। बैठकको शुरूमा समितिले राजदूत सिफारिशका सम्बन्धमा उठेको समावेशिताको विषयमा परराष्ट्र मन्त्री एनपी साउदसँग छलफल गरेको थियो। छलफलका क्रममा मन्त्री साउदले राजदूत पदमा 50% नघट्ने गरी परराष्ट्र सेवाका कर्मचारीलाई नियुक्त गर्नुपर्ने निर्देशिकाको प्रावधान पालना गर्दै अहिले राजदूत सिफारिश गरेको स्पष्ट पार्नुभयो। उहाँले सबै प्रकारका नियुक्ति समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको र यो नियुक्तिमा पनि पूर्ण रूपमा पालना गरेको उल्लेख गर्नुभयो। मन्त्री साउदले विभिन्न देश र नियोगमा गरेर नेपालले 33 जना राजदूत नियुक्त गर्ने र 26 देशमा राजदूत रहेको, 6 देशका लागि सिफारिश गरिएको र 1 देशमा बाँकी रहेको जानकारी दिनुहुँदै समग्रमा राजदूत नियुक्ति समावेशी रहेको पनि स्पष्ट पार्नुभयो। बैठकमा सांसदहरूले राजदूत सिफारिश समावेशिताको सिद्धान्त अनुसार हुन नसकेको, हरेक पटकको नियुक्ति समावेशी हुनुपर्ने, नियुक्तिमा संविधानको मर्म आत्मसात हुन नसकेको, राजदूत नियुक्ति राजनैतिक भागवण्डाको विषय बन्न नहुने लगायतका विषय उठाउनुभयो। विभिन्न 6 देशका लागि राजदूत पदमा नियुक्तिका लागि सिफारिश हुनुभएका बाँकी 3 जनासँग सुनवाई आज हुनेछ। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगतिबारे जानकारी लिनुभएको छ। हिजो सम्बन्धित सरोकारवालासँग निर्माणाधीन संसद भवनको प्रगति विवरण लिनुहुँदै उहाँले भौतिक प्रगति सन्तोषजनक नरहेको बताउनुभयो। अहिले निर्माणाधीन संसद भवनको भौतिक प्रगति 66% र आर्थिक प्रगति 63% रहेको उहाँले उल्लेख गर्नुभयो। सभामुख घिमिरेले हिउँदे अधिवेशन निर्माणाधीन संसद भवनबाट सञ्चालन गर्ने गरी काम गर्न निर्देशन दिए पनि अहिलेसम्मको प्रगतिले हिउँदे अधिवेशन सञ्चालन गर्न नसकिने स्पष्टै रहेको उल्लेख गर्नुभयो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले हिजो पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुखको कार्यालय विराटनगरमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मुख्यमन्त्री थापालाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सोही समारोहमा प्रदेश प्रमुख खापुङले नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतम, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप कुमार सुनुवार र भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले खाद्य पदार्थको मूल्य वृद्धि नहुने गरी मुलुकको आपूर्ति व्यवस्था सहज बनाउन निर्देशन दिनुभएको छ। मन्त्रालयमा हिजो आयोजित छलफलमा मन्त्री रिजालले सम्पूर्ण सरोकारवाला निकाय सजग रही आपूर्ति श्रृंखलामा कुनै कमी कमजोरी हुन नदिन सबैले आफ्ना तर्फबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले आपूर्ति व्यवस्था सहज बनाउन पनि निर्देशन दिनुभयो। मन्त्री रिजालले आपूर्ति व्यवस्थामा आउन सक्ने समस्या समाधान गर्न मन्त्रालयका तर्फबाट सबै प्रकारको सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आसन्न चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तीव्रता दिने र भारतले चामल निर्यातमा लगाएको प्रतिबन्धको नीतिले सिर्जना गर्न सक्ने समस्या समाधान गर्ने विषयमा समेत छलफल भयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न वाहनामा चामलको मूल्य नबढ़ाउन निर्देशन दिएको छ। विभागले हिजो विज्ञप्ति जारी गर्दै भारतले चामल निर्यात रोक्नु अघि नै नेपाल ल्याएर भण्डारणमा रहेको चामलको मूल्य बढ़ाउन नमिल्ने जनाएको छ। भारतले बासमती बाहेकको चामल निर्यातमा रोक लगाएको बहानामा मूल्य बढ़ाएको पाइएमा कार्यवाही हुने विभागको विज्ञप्तिमा जनाइएको छ। यसैबीच राष्ट्रिय उपभोक्ता अधिकार अनुसन्धान मंचका अध्यक्ष माधव तिमिल सिन्हाले भारतले लङग्रेन र बासमती चामल बाहेक अन्य चामलको निकासीमा प्रतिबन्ध लगाएको घोषणा गरेको र प्रतिबन्धको बहानामा व्यापारीले मनलाग्दी तरिकाले चामलको मूल्य बढ़ाएको बताउनुभयो। भारतको घोषणा लगत्तै व्यापारीले आफूसँग मौजदात रहेको चामल समेत प्रति बोरा 250 देखि 300 रुपियाँसम्म वृद्धि गरेका छन्, जसको असर सर्वसाधारण उपभोक्तामा परेको छ। नेपालमा आवश्यक पर्ने चामलको ठूलो हिस्सा भारतबाट नै आयात हुने गरेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले हिजो तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्तिका रामेश्वर चौधरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री र नेपाली कांग्रेसका शिवराज भट्टलाई आन्तरिक मामिला तथा कानून मन्त्री र नागरिक उन्मुक्तिका कैलाश चौधरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त गरी मन्त्री परिषद विस्तार गर्नुभएको हो। प्रदेश सरकार 9 सदस्यीय भएपछि अब प्रदेश सरकारले पूर्णता पाएको छ। यसैबीच प्रदेश प्रमुखको कार्यालयमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख देवराज जोशीले नवनियुक्त मन्त्रीहरू रामेश्वरी चौधरी र शिवराज भट्टलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। त्यसै गरी मुख्यमन्त्री कमल बहादुर शाहले नवनियुक्त राज्य मन्त्री कैलाश चौधरीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। रूकुम पूर्वका पाटनहरूमा पाइने बहुमूल्य जड़ीबुटी यार्सा गुम्बा पछिल्ला वर्षहरूमा घट्दै गएको छ। स्थानीयको मुख्य आय स्रोतका रूपमा रहेको यार्सा गुम्बाको संकलन कम हुन थालेपछि आमदानी समेत घट्दै गएको छ। रूकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रूकुम पूर्वका पाटनहरूमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा पछिल्ला वर्षहरूमा घट्दै गएको छ। जिल्लाको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 1, 2 र 3 का बुकी पाटनहरूमा यार्सा गुम्बा पाइने गरेको छ। हरेक वर्ष वैशाखको दोस्रो हप्ताबाट असार अन्तिम हप्तासम्म यार्सा गुम्बा संकलन हुने गरेको छ। यस क्षेत्रका स्थानीयहरूको प्रमुख आय स्रोतको रूपमा रहेको बहुमूल्य जडीबुटी यार्सा गुम्बा वर्षेनी कम संकलन हुन थालेपछि आमदानी समेत घट्दै गएको छ। यार्सा गुम्बा उत्पादन घट्नुमा जलवायु परिवर्तनदेखि आन्तरिक कारणहरू रहेको स्थानीय विक्रम पुन बताउनुहुन्छ। जलवायु परिवर्तनका कुराहरूदेखि लिएर यार्सा गुम्बा पाइने चाहिँ ठाउँतिर जीवनबुटी पाइने ठाउँतिर धेरै चाहिँ अब फोहोर मैलाको कुरादेखि लिएर हाम्रो चाहिँ पशु चौपाईहरू चाहिँ अलिकति त्यहाँ छाडा भएको कारण यस क्षेत्रका स्थानीयहरूको प्रमुख आय स्रोतको रूपमा रहेको यार्सा गुम्बा उत्पादन घट्दै गएपछि संरक्षणका लागि ध्यान दिनुपर्ने आवाजहरू पनि उठ्न थालेको छ। त्यसका लागि यार्सा गुम्बा संकलनका लागि जिम्मा लिने यार्सा सिजन व्यवस्थापन समिति र स्थानीय सरकारहरूले पहल गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। गाउँपालिकाले बहुमूल्य जडीबुटी संरक्षणका लागि चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरेको र छिटै आवश्यक योजना अघि सारिने पुथा उत्तर गंगा गाउँपालिकाका अध्यक्ष पुनिराज घरती बताउनुहुन्छ। नीति तथा कार्यक्रमहरूमा त हामीले राखेका छौँ। त्यसको चाहिँ जीवनबुटी लगायतका बहुमूल्य जडीबुटीहरूको चाहिँ तिनीहरूको संरक्षण सम्वर्धन त्यसको खेतीको कुराहरू त्यो चाहिँ छ गर्नै पर्ने भाषा नत्र भने त अब एक जमानामा थियो रे भन्ने मात्रै हुन्छ। त्यो अवश्य 4-5 वर्ष अघि 1.5 क्विन्टलसम्म यार्सा संकलन हुने यस क्षेत्रमा हाल 25 देखि 30 केजीसम्म मात्र संकलन हुने गरेको छ। यार्सा गुम्बा संकलनमा कमी आएर संख्या घटेपछि मूल्य भने बढेको छ। अघिल्ला वर्षहरूमा एउटा यार्सा गुम्बाको मूल्य गुणस्तर अनुसार 500 देखि 700 रुपियाँसम्म पर्ने गरेकोमा यस वर्ष 700 देखि 1000 रुपियाँसम्म मूल्य परेको छ। मेघराज खड्का, रेडियो नेपाल, रूकुम पश्चिम। सुनसरीको धरान उपमहानगरपालिकामा डेंगू नियन्त्रणका लागि पालिका भित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गरिएको छ। मंगलबारको कार्यपालिका बैठकबाट विद्यालयमा पठन पाठन बन्द गरी डेंगू नियन्त्रण अभियान चलाउने निर्णय गरिएको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङले जानकारी दिनुभयो। उपमहानगरले विदाका बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेंगू नियन्त्रणका लागि अभियानमा सहभागी हुन समेत आह्वान गरेको छ। झापा जिल्लामा आँखा पाक्ने रोग फैलिएको छ। अस्पतालमा आँखा पाकेका बिरामीको भीड़ बढ़ेको स्थानीय अस्पतालले जनाएका छन्। मेचीनगर, बिर्तामोड़, भद्रपुर र दमक क्षेत्रका आँखा अस्पतालमा आँखा पाकेर उपचारका लागि पुग्ने बिरामीको संख्या अत्यधिक रहेको छ। एउटै घरका धेरै व्यक्ति यो रोगबाट संक्रमित पाइएका छन्। मेची आँखा अस्पताल बिर्तामोड़का नेत्र सहायक पुष्प अधिकारीले दैनिक 500 जति बिरामी आँखा पाकेको समस्या लिएर पुग्ने गरेको जानकारी दिनुभयो। नेपाली सेनामा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा दार्चुला प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डेका अनुसार दार्चुलाको महाकाली नगरपालिका 3 बाजका 27 वर्षीय नरेन्द्र सिंह महर र सोहीठाउँका 21 वर्षीय ईश्वर महर, 44 वर्षीय विशन सिंह नगाल, 27 वर्षीय रमेश सिंह महर, 30 वर्षीय देव सिंह महर र 38 वर्षीय रूकुम सिंह महर, मालिकार्जुन गाउँपालिका 3 का 21 वर्षीय श्याम सिंह धामी र कैलालीको गोदावरी नगरपालिका 3 कालिका टोल बस्ने 34 वर्षीय शंकर भुललाई पक्राउ गरिएको हो। जिल्लाको मालिकार्जुन गाउँपालिका 3 बस्ने श्याम सिंह धामी लगायतका 7 जनाबाट 14,95,000 ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीको भजनी नगरपालिकाका स्थानीयहरू जैविक तटबन्धमा जुटेका छन्। पालिकाको वडा नम्बर 4 खैलार र 9 आम्बारी जोड्ने कन्द्रा नदीमाथि बनेको झोलुङ्गे पुल नदी कटानको उच्च जोखिममा परेपछि स्थानीयहरू श्रमदान गर्दै पुल जोगाउन लागेका छन्। कैलालीबाट लोकुसिंह ठकुरीको रिपोर्ट।
कन्द्रा नदीमा ट्युब तथा डुङ्गाको जोखिमपूर्ण यात्रा गर्ने भजनीवासीहरूको दैनिकी सहज बनाउन सरकारले गत मंसिरमा झोलुङ्गे पुल निर्माण गरेको थियो। विशेष गरी खैलाड र आम्बारी बस्तीलाई आवागमनमा सहज बनाएको पुल निर्माणको 7 महिनामै कटानको जोखिममा परेपछि स्थानीयहरू श्रमदान मार्फत जैविक तटबन्धनमा जुटेका हुन्। यत्रो लागतमा हामीलाई सुविधा होला भनेर सरकारले बनाइदिएको चिज नदीले नबगाएर लगोस् भनेर हामीले चाहिँ अहिले यो गरिरहेछौँ। 9 नम्बरका 4 नम्बरबाट पनि अलिकति श्रमदानमा सहयोग गरेछन्, जनताहरू आइरहेछन्। अब पुल बनिसकेपछि हामीले यो पुललाई जसरी भए पनि जोगाउनु पर्छ भन्ने उद्देश्यले दैनिक हामी 200 देखि 250 श्रमिकहरू यहाँ खटिएर काम गरिरहेका छौँ। नदीमा पुल नहुँदा विगतमा विद्यार्थी, कर्मचारी, सेवाग्राही तथा बजारसम्म पुग्न डुङ्गाकै भर पर्नुपर्ने बाध्यता थियो। वर्षौं कुरेर गाउँवासीलाई सरकारले दिएको उपहार झुलुङ्गे पुलको जोखिम रोक्न स्थानीय भजनी नगरपालिकाले रकम अभाव देखाउँदै पछि हटेको छ। तर सरकारका प्रतिनिधिहरू भने स्थानीयसँगै श्रमदानमा व्यस्त बन्ने गरेका छन्। भजनी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष धर्मेन्द्र श्रेष्ठ अहिले 1 नम्बरको अध्यक्ष, 3 नम्बरको, 9 नम्बरको हाम्रो सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामीहरू सम्पूर्ण आएर यहाँ काम गरिराखेका छौँ। आइसकेपछि दिनभरि गरेर जानुपर्छ। आएर एकछिन फोटो खिचाउनु अनि जानु त्यो चाहिँ नराम्रो कुरा हो। विगतमा नदी वारपार गर्दा विद्यार्थीदेखि गृहिणीसम्म धेरैले अकालमै ज्यान गुमाएको पीडा यो बस्तीले भोगेको छ र त सरकारको मुख नताकी उपलब्ध स्रोत साधनहरूको भरपूर उपयोग गरी पुल जोगाउन स्थानीयहरू कसिएका छन्। सरकारको तर्फबाट यो बर्खापछि मात्रै पुल जोगाउने विकल्प खोज्न सकिने भजनी नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 3 का अध्यक्ष विक्रम चौधरीको भनाइ छ। जनश्रमदान छ, स्थानीय सामुदायिक वनबाट हामीले काठ ल्याएका छौँ, स्याउला ल्याएका छौँ। स्थानीय गाउँवासीहरूले आफ्नो इन्जन उपलब्ध गराउनु भएको छ। जैविक भए पनि यो वर्ष रोक्नु पर्छ, अर्को वर्ष त हामी कसो न जोहो गर्न सकौँला भन्ने हिम्मतका साथ हामी लागेका छौँ। कन्द्रा नदीले वडा नम्बर 9 को आम्बारी क्षेत्रमा करिब 300 मिटर कटान गरेको छ भने पुलको खम्बा भेट्न करिब 10 मिटर मात्रै बाँकी छ। वर्षातमा बढ्ने नदीको बहाव र त्यसैमाथि बलौटे माटोका कारण पनि पुल उच्च जोखिममा रहेको छ। लोकु सिंह ठकुरी, रेडियो नेपाल, कैलाली। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोको हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्कने बताउनु भएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग हिजो भएको टेलिफोन वार्तामा ब्ल्याक सी बन्दरगाहबाट युक्रेनी खाद्यान्नको निर्यात र रूसी खाद्य र मलको निर्यात सुविधाको उद्देश्यका लागि गरिएको सम्झौता भएदेखि सम्झौता अन्त्य हुँदासम्मका विषयमा छलफल भएको थियो। क्रेमलिनका अनुसार दुई नेताबीच भएको वार्तामा पुटिनले एर्दोगानलाई खाद्यान्न सम्झौता रूसी भागको कार्यान्वयन बिना सम्झौताको विस्तार अर्थहीन रहेको बताउनु भएको थियो। बांग्लादेशका निर्वाचित विपक्षी नेतालाई भ्रष्टाचारको अभियोगमा 9 वर्षको जेल सजाय सुनाइएको छ। बांग्लादेश नेशनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष 55 वर्षीय तारिक रहमानलाई 9 वर्ष र उहाँकी श्रीमती जुबैदा रहमानलाई 3 वर्षको जेल सजाय सुनाइएको भ्रष्टाचार विरोधी आयोगका वकिलले बताएका छन्। प्रधानमन्त्री शेख हसीनाले राजीनामा दिनुपर्ने र काम चलाउ सरकार गठन गरी निर्वाचनको पर्यवेक्षण गर्न दिन माग गर्दै बीएनपी र यसका सहयोगीहरूले गत वर्षदेखि नै श्रृंखलाबद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। अब आर्थिक समाचार। राष्ट्रिय योजना आयोगबाट पारित अवधारणा पत्रलाई वृहत रूपमा अन्तर्क्रियामा लैजाने निर्णय भएको छ। 16औं योजनाको अवधारणामा सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाइएको छ। 16औं योजनाको अवधारणामा राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी र आवास लगायत क्षेत्रमा सामाजिक न्याय स्थापित गर्नु र सामाजिक जीवन, राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने लक्ष्य किटानी गरिएको छ। अवधारणा पत्रमा संरचनागत रूपान्तरणका क्षेत्रमा समष्टिगत आर्थिक सुधारको सबलीकरण, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मर्यादित एवं समावेशी रोजगारीका अवसरको सृजना जस्ता विषयहरूलाई जोड़ दिइएको छ। अवधारणा पत्रमा मानव स्रोत व्यवस्थापन, मानव पुँजी निर्माण र उत्कृष्ट जनशक्ति योजना, गुणस्तरीय समन्वय एवं जीवन उपयोगी शिक्षा, गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणालीलाई समेटिएको छ। अवधारणामा गुणस्तरीय पूर्वाधार र व्यवस्थित शहरीकरण, सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षा जस्ता विषयलाई पनि जोड़ दिइएको छ। पुँजीगत खर्च क्षमता अभिवृद्धि, विनियोजन कुशलता तथा वातावरण संरक्षण, जैविक विविधता तथा विपदको व्यवस्थापन र दिगो विकास जस्ता विषयहरूलाई अवधारणा पत्रले समेटेको छ। म्याग्दीको पश्चिम क्षेत्रमा 238.23 मेगावाट क्षमताका 13वटा जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। विद्युत प्राधिकरणले निर्माणाधीन विद्युत आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्नका लागि प्रसारण लाइन र सब स्टेशन बनाउन थालेपछि निर्माणाधीन आयोजनाको निर्माणको कामले तीव्रता पाएको छ। प्राधिकरणले मालिका गाउँपालिका 7
साथमा 132 केभी क्षमताको सब स्टेशन र त्यहाँदेखि राउघाट जोड प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुर्याएको जनाएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। उपाधि दावेदार स्वीडेन समूह विजेता भन्दै फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गर्दा अर्जेन्टिना समूह चरणबाटै बाहिरिएको छ। अर्जेन्टिनालाई 2-0 गोलले पराजित गर्दै स्वीडेन समूह जी को विजेता भन्दै प्री क्वार्टर फाइनलमा प्रवेश गर्दा अर्जेन्टिना पुच्छारमा रहँदै समूह चरणबाटै बाहिरिएको हो। यस जितसँगै 100% जित निकालेको स्वीडेनले 3 खेलबाट 9 अङ्क बटुल्यो। पराजित अर्जेन्टिना 1 अङ्क जोडेर पुच्छारमा रहँदै बाहिरिएको छ। इटालीमाथि रोमाञ्चक पुनरागमन जित निकाल्दै दक्षिण अफ्रिका प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 1 गोलले पछि परेको स्थिति उल्ट्याएर दक्षिण अफ्रिकाले इटालीमाथि 3-2 को रोमाञ्चक पुनरागमन जित निकाल्दै समूह जी को उपविजेता बनेर अन्तिम 16मा प्रवेश गर्न सफल भएको हो। यो समूहबाट स्वीडेन समूह विजेता भन्दा इटाली र अर्जेन्टिना बाहिरिएको छ। अजय बम। अब मौसम। आज देशभर सामान्य बदलिरही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै लुम्बिनी र मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित अधिक वर्षा हुनुका साथै कोशी र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ़ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डद्वारा राजनैतिक तथा सांगठनिक प्रतिवेदन पेश। 16औं आवधिक योजनाको अवधारणा स्वीकृत। 16औं योजनाले समग्रमा अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड़। विभिन्न बहानामा चामलको मूल्य नबढ़ाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निर्देशन। खाद्य पदार्थको मूल्य वृद्धि नहुने गरी मुलुकको आपूर्ति व्यवस्था सहज बनाइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रिजालको भनाई। अस्पताल परिसरभित्रै आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न स्वास्थ्य संस्था तथा अस्पतालहरूलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन। र मस्कोको हित सुरक्षित भएमा युक्रेनसँगको ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्कने रूसी राष्ट्रपति पुटिनको भनाई। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।